थेरापी को क्लिनिक खोलेर बस्न सक्नुहुन्छ। सो एउटा एन्टरप्रेन्योरको लागि पनि एउटा राम्रो एउटा चाहिँ सब्जेक्ट रहेको छ। सो यू क्यान थिंक है एकदम वाइजली चाहिँ आफ्नो बारेमा सोचेर करियरको बारेमा सोचेर चाहिँ डिसिजन लिनु होला र 10 लाख इट्स नॉट अ जोक हैन। 10 लाख तिरेर चाहिँ 4 वर्षको लागि चाहिँ 10 लाख जतिको चाहिँ फी तिर्नु पर्ने हुन्छ। सो थिंक वाइजली before jumping into any other career options, right? And yes, physiotherapy can go for the documentation in the special sub-specialty of physiotherapy. Some of the specialty of the areas are like sports therapy, pediatric, electrophysiological and physical therapy, etc. So after finishing BPT, you can apply for master in physical therapy also, okay? And another is the aspirant who has attained BPT degree can he start his or her own clinic. So you say the main ramro points are even I also feel very nice point है ना क्योंकि आफले एउटा क्लिनिक खोलेर बसेर चाहिँ एउटा एन्टरप्रेन्योर को रूपमा चाहिँ तपाईले एस्टाब्लिश गर्न सक्नुहुन्छ र फिजियोथेरापी को चाहिँ बेस्ट क्लिनिक बनेर चाहिँ भनौं न आफ्नो एउटा लोकेलिटीमा किनकि यो अहिलेसम्म धेरै त्यो मार्केटमा चाहिँ त्यस्तो धेरै फिजियोथेरापीको क्लिनिकहरु चाहिँ एस्टाब्लिश भएको छैन। सो यू क्यान ग्र्याब दिस अपर्च्युनिटी र मार्केटलाई चाहिँ एकदमै राम्रोसँग लिएर चाहिँ एउटा बिजनेसलाई चाहिँ राम्रोसँग एस्टाब्लिश गर्ने तर क्वालिटी पनि प्रोवाइड गर्नुपर्छ फर लङ लास्टिङ प्रॉफिट हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो मार्केटलाई चाहिँ तपाईले ग्र्याब गर्न सक्नुहुन्छ। एन्ड एनदर इज द अकुपेशनल थेरापिस्ट एसिस्टेन्ट को रूपमा तपाई काम गर्न सक्नुहुन्छ। त्यस्तै गरी अकुपेशनल थेरापिस्ट एन्ड फिजिकल थेरापिस्ट एसिस्टेन्ट को रूपमा पनि काम गर्न सक्नुहुन्छ। रेडिएसन थेरापिस्ट को रूपमा काम गर्न सक्नुहुन्छ। सो यो भनेको चाहिँ तपाईको पोजिसन रहने छ आइदर यू विल बी वर्किङ इन अ हस्पिटल हैन जबमा कुनै जब गर्नुहुन्छ भने चाहिँ यो रिलेटेड को चाहिँ तपाईको पोजिसन हुनेछ। अलराइट, आई थिंक यू आर क्लियर विथ द जॉब एंड स्कोप एंड करियर प्रोस्पेक्ट्स अफ फिजियोथेरापी इन नेपाल। ओके, लेट्स टक अबाउट academic career prospect. Okay, so तपाईले BPT गरिसकेपछि मैले अघि नै भने तपाईले CPT भनेको सर्टिफिकेट इन फिजियोथेरापी त्यो गर्नुभएको 3 वर्षको त्यो कोर्स गर्नु भएपछि तपाईले BPT गर्न पाउनु भयो। BPT गर्न पाउनु भएपछि तपाईले MPT पनि गर्न पाउनुहुन्छ, मास्टर्स इन फिजिकल थेरापी पनि गर्न पाउनुहुनेछ। एन्ड तपाईले अब्रोड स्टडीजमा गएर पनि अब्रोड कन्ट्रीजमा गएर पनि यो MPT पनि गर्न सक्नुहुनेछ। Okay, so the graduates will have the opportunity to study further internationally in physiotherapy at master's level and PhD level as well as in the related fields such as anatomy र kinesiology मा पनि काम गर्न फर्दर स्टडी चाहिँ तपाईले गर्न सक्नुहुनेछ। ओके, स्यालेरी स्केल चाहिँ एकदमै रेन्जमा मैले भन्दै छु 50,000 अबभ टु 1 लाख सम्मको चाहिँ स्यालेरी मैले रेन्ज राखेको छु बट यो भन्दा बढी पनि हुन्छ।